3, 2, 1. हेलो गाइस, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को ब्लगमा। आजको ब्लग तपाईको यसकै बारेमा हो। मेरो जाने मन बहुत धेरै दिनपछि सर्भिसिङमा हाल्न जान लाग्यो। सो आज सर्भिसिङकै ब्लग बनाउँछु। म फुल सर्भिसिङ गर्न छ यसको मोबिलदेखि लिएर भित्रको वायरदेखि लिएर अनि प्लस मोटर गार्ड हैन डट गराउँछु भनेर सोचिरहेको थिएँ, बट हल्का महँगो पर्न जान्छ जस्तो लाग्छ। खासै आइडिया छैन, तर म आज सोच्छु। सो आजको ब्लग मेरो यही नै हुन्छ। हेरिराख्नु होला, स्टे ट्युन है। अनि भिडियो मन परे लाइक सब्सक्राइब सेयर गर्न चाहिँ बिर्सिँदै नबिर्सिनु। अनि साइडको बेल आइकन चाहिँ ट्याङ्ग हान्नु है। यसको बारेमा केही नलेज छ भने हल्का फुल्का रिमको टायरको डट रिमको बारेमा, सेट अगाडि रियर फ्रन्ट र रियरको बारेमा केही नलेज छ भने तल कमेन्टमा चाहिँ भनिदिनु होला। के कति पर्न जान्छ, कस्तो कस्तो पर्न जान्छ भनेर भनिदिनु होला है। पेट्रोल हाल्नै पर्ने हुन्छ। पेट्रोल खुवाउँदै तनाव छ हौ गाइस, तनाव। ल ओके, हियर वी गो है। सर्भिसिङको लागि जान्छु अनि म क्लिपहरू हालेर आउँछु। ओके, गेट पनि यस्तो टाइट छ नि, लास्टै टाइट छ हो गेट पनि। सर्भिसिङ चाहिँ मैले उबाट गर्दैन है, सोरुम सर्भिसिङ गर्दैन है। सोरुममा सर्भिसिङ गर्दैन, किनभने सोरुममा चाहिँ अलिक महँगो पर्न जान्छ जस्तो लाग्छ मलाई सर्भिसिङ। त्यही भएर म बाहिर सर्भिसिङ गर्छु। त्यहाँ मेरो चिनेको ग्यारेज छ होइन, त्यो चिनेको दाइको ग्यारेज छ। सो त्यही ग्यारेजमा म सर्भिसिङ गर्छु होला। दाइ हुनुहुन्न? कति टाइम लाग्छ? 2 घन्टा? मेरो सर्भिसिङ त म 4 घन्टा यहाँ बस्छु। मलाई मतलब भने दाइ कतिखेर आउँछ भनेको? ए ल ठिक छ, त्यसो भए दाइ पनि 10-5 मिनटमा आउनुहुन्छ अरे। सो मैले बाइक सर्भिसिङ गर्ने यही हो है गाइस। यहाँनिर प्रायः रोयल इनफिल्डहरू गएर हुन्छ, यहीँनिर सर्भिसिङ गर्छु मैले है। बाँकी भेट्दै गरौँला। जस्तै गरी हराइजाऊ अनि त्यो बादल पारी उडिजाऊ पन्छी जस्तै गरी। सो गाइज होइन, मेरो बाइकले हान्ने चाहिँ यो हो, मोटलको हो होइन, मोटेल। यसले चाहिँ नि मेरो बाइकले खाने यहीवाला हो, यही खान्छ, अरू खाँदैन। सो गाइज मेरो बाइक सर्भिसिङ पनि भयो। धर्मेन्द्र मोटरसाइकल सर्भिसिङ रोयल इनफिल्ड। प्रायः जस्तो यहाँ रोयल इनफिल्डको एकदम बवाल आउँछ होइन। रोयल इनफिल्डको प्रायः हाम्रो धर्मेन्द्र दाई यही है। धर्मेन्द्र दाई यस्तो गरिदिनु न त। ल धर्मेन्द्र दाईको वर्कसपमा मैले भर्खर सर्भिसिङ गरेँ, मेरो जाने मन होइन। अनि ल दाई गयो है त। ल थ्याङ्क यू है त दाई। ल सो तपाईँहरूलाई नि सर्भिसिङ गर्नु पऱ्यो भने आउनु होला होइन। यही ठाउँमा सर्भिसिङ गर्नु, राम्रो गरिदिन्छ यो दाइले। दाइ गयो है त। ल सो गाइस, अब सर्भिसिङ गरेर पनि हिँड्यो होइन। पहिला घर जान्छु, घर गएर यो सामानहरू राख्छु होइन। सो मसँग बाइकमा ऊ पनि छैन, पेट्रोल पनि छैन। सो म यतैको बाटो आउनुपर्ने हुन्छ, तर चाहिँ नि खतरा पड्किरहेको छ है मेरो साउन्ड त बाइकको। भुर्र दिन्छ नि, हो त्यही हिसाबले पड्किरहेको मेरो बाइक होइन। डिबी किलर पनि निकालेको है गाइज, डिबी किलर निकालेको। म यो कस्तो साउन्ड आउँछ मलाई थाहा छैन है। मेरो घर चाहिँ उ त्यो पर्छ, यो मेरो घर हो है। घरमा चाहिँ यो डिबी किलरहरू निकाल्न लाग्यो, खतरा पड्किन्छ हो। डिबी किलर निकालेको त भ्रुम भ्रुम गर्छ होइन। तर जे होस्, आफ्नो राम्ररी पड्किँदा त सबैले रमाइलो लगाइहाल्छ। घरमा पनि त्यो सामानहरू राखेँ, त्यो मोबिल सोबिल के राख्नुपर्ने थियो होइन, तिनीहरू राखेँ। हजुर अब सिधै पसलमा जानुपर्ने हुन्छ।
एकदम मक्खन भएको रहेछ गएमा दिविकले निकालेको बब्बाल भन्दा बब्बाल साउन्ड आहा होइन लास्ट हरिफ साउन्ड आहा दिविक गरेर निकालेर सो गाइज आई होप होइन कप्सले नसमातोस् कप्सले समात्यो भने त लास्ट टेन्सन हुन्छ किनभने यस्तो लाउडली साउन्ड आयो नि सो गाइज यही नै हो मेरो आजको भ्लग भिडियो देख्नुभयो के अरे आई होप मेरो भ्लग तपाईँहरूलाई रमाइलो लाग्छ राम्रो लाग्यो लाइक सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला होइन पेट्रोल हाल्छु यहाँ टक्क पेट्रोल सेट्रोल हालेर अनि बल्ल जान्छु होइन यहाँनिर टक्क दाइ पेट्रोल हालिदिनु न 500 हालिदिनु है त्यहाँ 500 पेट्रोल पनि हाल्यौँ होइन अब 500 को पेट्रोल हालेर जानुपर्ने 500 को पेट्रोल भोक पनि लाग्छ हो केही खानुपर्छ गएर साउन्ड सही पड़ गया है गाइस बब्बा फैंसी बजा फेरि फर्काइदिने हो घर होइन तर सबले आजको भ्लग भिडियो यही नै हो सो आई होप तपाईँहरूलाई मनपर्छ होला तपाईँहरूलाई राम्रो लाग्छ राम्रो लाग्यो लाइक सब्सक्राइब सेयर गरिदिनु होला है मेरो थुप्रो आएको छ कि आएको छैन आएको छ है कस्तो जङ्गली भएको म बाई गाइस सी यु इन द नेक्स्ट भ्लग है